दर्शकबिन चिनारी कार्यक्रममा छौँ र आज हामी आइपुगेका छौँ बबई गाउँपालिकामा। बबई गाउँपालिकाका सम्पूर्ण दृश्यहरू कार्यालयको दृश्यहरू तपाईँलाई देखाइसक्यौँ। पौडेलजी जो यस गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, स्वागत छ सर हजुरलाई। धन्यवाद। अहिले पछिल्लो अवस्था के कस्तो छ? कोरोनाले अब देशै विश्व नै एकदमै त्रसित भएको अवस्थामा हाम्रो गाउँपालिकाको अवस्था के छ भनिदिनुहोस् न। अब विशेष गरेर बबई गाउँपालिकाका सवालमा हामीले विगतको वर्षमा विकास निर्माणका कामहरूलाई आफ्नो गतिमा अगाडि बढाउने एउटा योजनाका साथ अगाडि बढेका अवस्थामा बिचैमा तपाईँको चाहिँ कोरोना भाइरस सङ्क्रमणले देशभरि लकडाउनको अवस्था सिर्जना भइसकेपछि हामी पनि त्यो बिचबाट बच्न सकेको अवस्था होइन। अब दाङ जिल्लाको पनि पश्चिम भागमा अवस्थित भएका कारणले हामीसँग अब आम्दानीको स्रोतहरू कम हुने कुरा त गाउँपालिकाका हिसाबले अब स्वाभाविक रूपले कम छ, तपाईँहरूलाई थाहा नै भएको विषय हो। तर पनि हामीले कोरोना महामारी आइसकेपछि अब हामीसँग बाहिरबाट काम गर्न गएका विदेश तेस्रो मुलुकमा गएका अथवा भारतमा गएका मान्छेहरू आउने क्रम अत्यन्त बढी रह्यो र समथिङ हामीले 1500 जना मान्छेहरू क्वारेन्टाइनमा राख्न पर्ने स्थिति सिर्जना भयो। अब त्यस बेलामा हाम्रो खर्च हामीले नछुट्याएको बजेट जसमा हामीले कोरोना संक्रमणका निम्ति भनेर अर्को पहिलो सालमा हामीले बजेटै विनियोजन नगरेको अवस्थामा पनि हामीले चाहिँ खर्च गर्नुपर्ने अवस्था र स्थिति सिर्जना भइसकेपछि हामीले विविध शीर्षकहरूबाट खर्च कटाएर हामीले चाहिँ कोरोना भाइरसका निम्ति खर्च गर्नुपर्ने अवस्था स्थिति भयो र हामीले अहिलेसम्म बबई गाउँपालिकाको सवालमा अहिले आजको मितिसम्म पनि हामीले क्वारेन्टाइनमा सञ्चालनमा राखिरहेको अवस्था छ। धेरै गाउँपालिका नगरपालिकाहरूले क्वारेन्टाइन अहिले राखिरहेको अवस्था छैन, होम क्वारेन्टाइनमा राख्ने अवस्था सिर्जना गर्नुभएको छ। यद्यपि हामीले बबई गाउँपालिकाका सवालमा त्यो स्थिति सिर्जना गर्न सकेका छैनौँ र हिजोसम्मको मितिमा 52 जना हाम्रो क्वारेन्टाइनमा अहिले पनि हुनुहुन्थ्यो र सायद मलाई लाग्छ आज त्यस उहाँहरूको रिपोर्ट आयो भने उहाँहरूलाई फेरि घर पठाइन्छ। हामीले गाउँमा समुदाय स्तरमा कोरोना भाइरसको सङ्क्रमण नबढोस् भन्ने हेतुले बाहिरबाट आएका मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा राख्ने र चेक जाँच गरेर मात्रै घर पठाउने स्थिति सिर्जना गरेका छौँ। त्यो स्थिति सिर्जना गर्दाखेरि हाम्रो कम्तीमा पनि समुदाय स्तरमा कोरोना सङ्क्रमण अहिलेसम्म भेटेको छैन। हामीले 2 पटकसम्म समुदाय स्तरमा हामीले चेक जाँच गऱ्यौँ। सबै धेरै भिडभाड हुने क्षेत्रहरूमा व्यापारीहरूलाई, त्यसपछि गएर ब्याङ्कहरूमा गएर विभिन्न किसिमका सङ्घ संस्थाहरूमा पनि हामीले जहाँ मान्छेहरूको भिडभाड हुन्छ त्यस्तामा हामीले समुदाय स्तरमा पनि एउटा नमुना कलेक्सन गरेर हामीले चेक जाँच गऱ्यौँ। तर पनि अहिलेसम्म हामीले पोजिटिभ भएको पाएका छैनौँ। यद्यपि हामीले बबई गाउँपालिकाका सहरमा कन्ट्रोल गर्ने कोसिस गरेका छौँ। अब कतिसम्म सफल हुन्छौँ त्यो अब चाहिँ हेर्न बाँकी छ। अन्तखेरि पौडेलजी, नेपाल सरकारबाट यो आर्थिक वर्षलाई कति बजेट उपलब्ध भएको छ यो गाउँपालिका? होइन, अब नेपाल सरकारबाट आउने बजेट भनेको सबैको समानुपातिक ढङ्गले नै आउने गर्छ। भूगोल र जनसङ्ख्याका आधारमा बजेटहरू आउने गर्छ र त्यो बजेट आउने भनेको अब सशक्त सहितको हाम्रो 35-36 करोड नै बजेट हो। र हामीले अहिलेको बजेट निर्माण गर्दाखेरि हामीले 50 करोड 96 लाखको बजेट हामीले निर्माण गरेका छौँ। अब विशेष गरेर अब यो हामीले विभिन्न आर्थिक आन्तरिक आम्दानीदेखि लगेर सबै अहिलेको अल्ल्या बजेटको पैसा समेत जोडेर हामीले चाहिँ त्यो गरेका हौँ र सशर्तको पैसा हामीले फिर्ता गरिसकेको अवस्था छ। जहाँबाट हामीले सशर्तको काम गर्न नसकेका पैसाहरू हामीले फिर्ता गरेका छौँ र फेरि हामीले हिजोका टेन्डर गरेर लागेका जुन कामहरू छन् तिनी सम्पन्न भएको अवस्थामा नभएकै कारणले पनि फिर्ता गर्नु पर्यो र त्यसलाई माग्ने क्रममा हामी छौँ। फेरि उहाँ पैसा मागेर हामी त्यसको पेमेन्ट गर्ने पक्षमा छौँ। र विशेष गरेर बबई गाउँपालिकाको सल्लाह अल्ल्या पैसा कम किन भएको त भन्दाखेरि तपाईँको चाहिँ हामीले बजेट ठुलो बनाउन नसकेको कारण के हो त भन्दा हामीले पैसा जुन वर्षमा खर्च गर्न पर्ने हो त्यही वर्षमा हामी खर्च गरेर सिद्ध्याउने खालको छ। अहिले पनि तपाईँले लेखा शाखामा गएर बुझ्नुभयो भने अहिले पनि हामीले 52वटा फाइल हामीले अहिले पनि पेमेन्ट गर्न बाँकी छ। हामीले काम भइसकेका तर पेमेन्ट गर्न बाँकी रहेका पैसाहरू पनि छन्। त्यो हामीले 1 गतेदेखि हामीले सुरु गरेका छौँ पेमेन्ट गर्न। हामी सुस्त अब एक हप्ताभित्र हामी चाहिँ त्यो पैसा तिरिसक्छौँ। किन त भन्दाखेरि हामीसँग पैसा नभएको र खर्च बढी भयो। विगतको वर्षमा पनि हामीले खर्च बढी गरेको अवस्था देखिन्छ। त्यो भावनाले हामी कामकाजका हिसाबले जे होस् हामीले आएका बजेटहरू सदुपयोग गर्ने सवालमा हामी चाहिँ
पछाडि छैनौँ, हामी अगाडि नै छौँ। तर पैसा नपुगेका कारणले पनि हाम्रा कामहरू केही ब्लक भएका छन्। हामीले प्रदेश र सङ्घसँग माग्ने काम क्रम जारी राखेका छौँ र गरिरहेका अवस्था छ। बबई गाउँपालिका हुनुभन्दा अगाडि अहिले त गाउँपालिका भइसक्यो, कुन कुन गाविसहरू मिलेर बनाउनु? बबई गाउँपालिका हुनुभन्दा अगाडि हाम्रो बबई गाउँपालिकाभित्र पुरुनधारा, विगतको पुरुनधारा गाविस जसमा 5वटा वडाहरू निर्माण भएका छन्। पञ्चकुले गाविस जो हाम्रो 2टा वडाहरू छन्, 6 र 7 नम्बर वडा पञ्चकुले गाविसभित्र पर्छ भने 1 देखि 5 सम्मका वडाहरू पुरुनधारा गाविसभित्र पर्छ। हिजो पनि पुरुनधारा गाविस धेरै ठुलो गाविस थियो र 2टा गाविस मिलेर बबई गाउँपालिका बनेको छ। अब भेगका हिसाबले हेर्नुभयो भने बबई गाउँपालिकाका केही क्षेत्रहरू विकट छन्, अब विकट पनि मानिन्छन्। तर पनि अहिले हामी गाउँपालिका बनेदेखि गएर हामीले जुन काम हामीले गतिमा गरिरहेका छौँ त्यसले गर्दा अब यो विकट होइन कि भन्ने कुरा पनि मान्छेलाई लागेको हुनसक्छ। अब त्यो धेरै कुराले अब विकटता अहिले पनि तपाईँको 1 नम्बरको केही क्षेत्रहरू र तपाईँको 7 नम्बरको केही भागमा अहिले पनि बर्खामा गाडी चल्न सक्ने अवस्था छैन। नदीका कारणले पनि होला गाडी चलाउन सकिरहेका छैनौँ र हामीले जुन गतिमा सडकहरू निर्माण गर्ने काम जुन गतिमा हामीले गरिरहेका छौँ त्यसले हामीले हाम्रो कार्यकालभित्रमा बर्खा पनि गाडी चल्न सक्ने, यदि नदीमा पुल बनेको खण्डमा बर्खा पनि गाडी चल्न सक्ने खालको स्थिति सिर्जना गर्नका निम्ति विकासका कामहरूलाई अगाडि बढाइरहेका छौँ। विद्युतको सवालमा, खानेपानीका सवालमा, सबै चिजहरूमा हामी चाहिँ एउटा क्रमबद्ध रूपमा विकास निर्माणका काम योजनामा हामी अगाडि छौँ। भेगका हिसाबले दुर्गम भए पनि हामीसँग जोडिएका अब यो धेरै हामी अलिकति फराकिलो गाउँपालिका पनि हो, भूगोलका हिसाबले अलिक ठुलो गाउँपालिका छ। तपाईँले नक्सामा हेर्दाखेरि पनि थाहा पाउन सकिन्छ। र अब यो हामीसँग जोडिएका जुन छिमेकी गाउँपालिकाहरू छन् त्यो छिमेकी गाउँपालिकाहरूसँग पनि हामीले केही विकास निर्माणका कामहरूमा सहकार्य गर्नुपर्ने खालको स्थिति छ र हामी सहकार्य गर्ने क्रममै हामी अगाडि बढिरहेको अवस्था छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण सिमानाहरू कहाँ कुन कुन पर्छन् भनिदिनुहोस्। अब हामी पूर्वमा हाम्रो शान्तिनगर गाउँपालिकासँग हामी जोडिएका छौँ भने हामी उत्तरतर्फ हामी सल्यानको 6 नम्बर प्रदेशको त्रिवेणी गाउँपालिकासँग पनि जोडिएका छौँ। अब पश्चिमतर्फ हेऱ्यौँ भने हामी सल्यानकै 6 नम्बर प्रदेशकै कालीमाटी गाउँपालिकासँग जोडिएका छौँ भने दक्षिणतर्फको भूभागमा हामी चाहिँ हाम्रै बाँके जिल्लाको राप्ती सुनारी गाउँपालिकासँग हाम्रो सिमाना जोडिएको छ। अब राप्ती सुनारी गाउँपालिकासँग ठुलो सिमाना हाम्रो जोडिएको छ, जो मध्यवर्ती क्षेत्र पनि हामीले हाम्रो पर्छ। त्यो राप्ती सुनारी बाँके के अरे राष्ट्रिय निकुञ्जसँग जोडिएको क्षेत्र पनि हामीसँग पर्छ भने हाम्रो अलिकति थोरै भाग हाम्रो दङ्गीशरण गाउँपालिकासँग पनि जोडिएको छ। दक्षिण पूर्वमा तपाईँको दङ्गीशरण गाउँपालिकासँग पनि हाम्रो जोडिएको छ भनेपछि यी हाम्रा 5वटा केन्द्रहरूसँग हाम्रो सिमाना जोडिएको अवस्था छ। 5वटा केन्द्रको बिचमा हामी छौँ र हामी अब यो जुन केन्द्र हामीले निर्माण गरेका छौँ त्यसलाई सबै गाउँपालिका हाम्रा छिमेकी गाउँपालिकाहरूसँग विकास निर्माणका कामहरूमा पनि सडकका, विद्युतका, त्यसपछि हरेक कामहरू साझेदारीमा गर्नुपर्ने स्थिति पनि देखा परेको छ। त्यसलाई हामी साझेदारी गरेर अगाडि बढाउने क्रममै छौँ। जनजाति, भाषा, धर्म संस्कृतिका कुराहरू पनि आउँछन् अध्यक्षजी। अब के छ, कस्तो छ भनिदिनुहोस् न। नै हाम्रो विशेष गरेर हाम्रो बबई गाउँपालिका भन्न बित्तिकै यो पहाडी बस्ती भरिएको ठाउँ हो। विशेष गरेर पुरुनधारा, हिजोको पुरुनधारालाई तपाईँ हेर्नुभयो भने हामीसँग सबै सल्यान, रुकुम, रोल्पा, प्युठान, अराखाँची, बागलुङसम्मका मान्छेहरूको बसोबास भएको देखिन्छ भने तपाईँको पञ्चकुलेको क्षेत्र, हिजोको पञ्चकुले क्षेत्रमा थारू बसोबास पनि केही देखिन्छ र अधिकांश बबई गाउँपालिकालाई हेर्नुभयो भने पहाडी बस्ती नै हो। अब यो पहाडी बस्तीमा यसमा जनजातिहरू हुनुहुन्छ, दलितहरू हुनुहुन्छ, बाहुन, क्षेत्री सबैको तपाईँको चाहिँ मिलेर बसोबास गरेको क्षेत्र छ। कुनै क्षेत्र दलित बसोबासको बाहुल्यता भएका क्षेत्रहरू पनि छन्, जनजातिका बाहुल्यता भएका क्षेत्रहरू पनि छन्, क्षेत्रीका बाहुल्यता भएका क्षेत्रहरू पनि छन्। तर यद्यपि बाहुनको बाहुल्यता भएका क्षेत्रहरू हाम्रो बबई गाउँपालिकाभित्र छैन। अब त्यो अवस्थामा हामीले मूल्याङ्कन गरेर हेऱ्यौँ भने अब धर्मका हिसाबले हेर्ने हो भने अधिकांश मान्छेहरू हिन्दू धर्म मान्ने मान्छेहरू यसमा बसोबास गर्छ भने अब यसमा क्रिस्चियनहरू पनि केही बसोबास गर्ने अहिलेको प्रक्रियामा क्रिस्चियनहरू पनि छ। अनि बौद्ध धर्म मान्ने मान्छेहरूको पनि सङ्ख्या थोरै भए पनि भएको अवस्था छ भने अब धार्मिक रूपले पनि बहुधार्मिक स्थिति देखिन्छ। अब सांस्कृतिक रूपले हेर्नु हो भने यहाँ विभिन्न किसिमका सांस्कृतिक धरोहरहरू देखिन्छन्। किनभने रुकुमबाट आएका साथीहरूको रुकुमको संस्कृतिलाई यहाँ देखाउन खोजिरहेको अवस्था छ, रोल्पाबाट आएका साथीहरूको रोल्पाको संस्कृतिलाई यहाँ तपाईँको जगेर्ना गरिरहने अवस्था छ भने सल्यानका साथीहरूले सल्यानको के अरे संस्कृतिलाई पनि यहाँ आफ्नो मौलिक संस्कृतिलाई भुल्न सकेको अवस्था छैन र यहाँ बहुसांस्कृतिक भनौँ न एउटा सबै खालका संस्कृतिहरू पनि यहाँ भएको विद्यमान भएको स्थितिमा हामी छौँ। पौडेलजी, यो भनिदिनुहोस्, अब
बजेटलाई विशेष कुन क्षेत्रमा लगाउने? अब विशेष गरेर हाम्रो बजेट अब योभन्दा पहिलाको बजेट हामीले केमा केन्द्रित गरेका थियौँ त भन्दाखेरि हाम्रा स्थायी संरचनाहरू जुन तपाईँको गाउँपालिका को संरचना भयो, त्यसपछि गएर वडाका संरचनाहरू भए, स्वास्थ्य केन्द्रका संरचनाहरू भए, सरकारी संरचनाहरू हाम्रो बबी गाउँपालिकामा विद्यमान अवस्थामा तपाईँको 2टा मात्रै संरचनाहरू भएको अवस्था हो। त्यो के हो भन्दाखेरि पुरुनधारा स्वास्थ्य चौकीका रूपमा स्वास्थ्य चौकीको नाम मात्रै भएको र भवनहरू नभएको अवस्था र स्थितिमा पुरुनधारा गाविसको एउटा भवन मात्रै थियो हामीसँग सरकारी संरचनाका रूपमा भने पञ्चकुलेमा एउटा गाविसको भवन र एउटा स्वास्थ्य चौकीको भवन मात्रै भएको अवस्था हो। अब यो अवस्थामा हामीले चाहिँ हामीले विगतको वर्षको बजेटलाई हामीले केमा प्राथमिकता दियौँ भन्दाखेरि सबै के अरे संरचनाहरू हाम्रो निर्माण हुनुपर्छ भन्ने खालको हिसाबले हामीले सबै संरचनाहरू निर्माण गर्ने काममा हामी पहिलो प्राथमिकता हामीले राखेर सबै वडाहरूमा वडा कार्यालयहरू निर्माण गऱ्यौँ, सबै वडाहरूमा स्वास्थ्य कार्यालयहरू निर्माण गऱ्यौँ, स्वास्थ्य सेवा सञ्चालनका निम्ति स्वास्थ्य कार्यालयहरू निर्माण गऱ्यौँ र सडकका हिसाबले हामीले 3 किलोमिटर विगतको दिनमा 5 किलोमिटर विगतको दिनमा हामीले चाहिँ तपाईँको चाहिँ कालोपत्री गर्ने काम गऱ्यौँ र केही कालोपत्री गर्ने काम हाम्रो बाँकी छ। थोरै काम निर्माण कम्पनीहरूले पिच हान्न बाँकी राखेको अवस्था छ भने विगतका दिनमा हामीले विद्युतलाई सबै गाउँहरूमा काठका पोलहरू निर्माण थियो, काठका पोलहरूलाई विस्तारित गरेर के अरे सिमेन्टका पोलहरू राख्ने काम हामीले सम्पन्न गरेका छौँ। अब धेरै कामहरू सडकका, त्यसपछि स्वास्थ्यका, त्यो शिक्षाको, विशेष गरेर शिक्षाका भवनहरू जीर्ण अवस्थामा भएका अवस्थामा धेरै विद्यालयका भवनहरू हामीले निर्माण गरेका छौँ। अब शिक्षालाई हामीले प्राथमिकता दिएर नै कामकाजलाई अगाडि बढाएका हौँ र त्यो अहिले तपाईँ फिल्डमा जानुभयो भने हेर्न सकिन्छ। भनेपछि हामी सबै ठाउँमा खानेपानीदेखि लगेर सबै ठाउँमा हामीले प्राथमिकता साथमा हामीले काम गरेका हौँ र विगतका दिनमा हामीले चाहिँ गरेका कामहरू तपाईँहरू विशेष गरेर अब कार्यालयमा बसेर धेरै कुरा गर्नुभन्दा पनि फिल्डमा गएर तपाईँहरूले हेर्नुभयो भने त्यो प्रष्ट रूपमा देख्न र देखाउन सकिने अवस्था स्थिति छ। पौडेलजी, यो भनिदिनुहोस्, अब कर्मचारी पुग अपुग विभिन्न वडामा के छ अथवा तपाईँहरू गाउँपालिकामा के छ? अब यस्तो छ, अब कर्मचारीको कुरा के हो भन्दाखेरि हामीले लोकसेवासँग मागे जति कर्मचारी हामीले पाउन सकेको अवस्था स्थिति होइन। हामीले कर्मचारीका हिसाबले हेऱ्यौँ भने अहिले पनि हामीले वडा सचिवहरू पुरा गर्न सकेका छैनौँ। प्राविधिक कर्मचारीहरूलाई पनि वडा सचिव बनाएर हामीले कामकाज चलाउन परेको अवस्था र स्थिति हो। अब विशेष गरेर अब लोकसेवाबाट माग गरिएका कर्मचारीहरू हामीसँग आयो भने हामीलाई कर्मचारी प्रशस्त रूपमा पुग्ने अवस्था र पुग्ने गरी हामीले लोकसेवासँग माग गरेको अवस्था स्थितिमा फेरि पनि हामी लोकसेवाले हामीलाई कर्मचारी हस्तान्तरण गर्ने स्थितिमा हामी माग्न सक्छौँ। हामीसँग कर्मचारी, प्राविधिक कर्मचारी हामीसँग अब पुगेको अवस्था छ। हामीसँग इन्जिनियरदेखि लगेर ओभरसियरदेखि लगेर सब इन्जिनियरहरू हामीसँग प्रशस्त मात्रामा हामीले वडामा खटाइसकेको अवस्था छ र वडामा गएर उहाँहरू गइसक्नु भएको अवस्था छ। प्राविधिक कर्मचारी भन्नुहुन्छ भने अब जुन प्रशासनिक कर्मचारीको अझ पनि हामीसँग 3-4 जनाको प्रशासनिक कर्मचारीको अभाव छ। त्यो अभावलाई हामी चाहिँ लोकसेवासँग मागेर पुरा गर्ने पक्षमा छौँ। किन भन्दा स्थानीय तहलाई कर्मचारी भर्ना गर्ने अधिकार छैन। त्यस कारणले पनि हामीले स्थानीय तहबाट कर्मचारी भर्ना गर्ने आँट पनि गरिराखेको अवस्था छैन र हामीले कर्मचारी लोकसेवाबाटै माग्ने हो। त्यो अवस्थामा हामी अगाडि छौँ र तथापि हामीले एकजना कर्मचारीले 2-3वटा जिम्मेवारी लिएर भए पनि कार्यालयको कामकाजमा नरुक्ने गरी, रोकावट नआउने गरी सञ्चालन गरेको अवस्था छ। अब अहिलेसम्म हामीले चाहिँ जुन खालले सञ्चालन गरेका छौँ, जनतालाई कति सन्तुष्टि दिन सकेका छौँ त्यो जनतासँग प्रश्न गर्नुभयो भने त्यसबाट गर्न। तर हामीले सुशासनको पाटोमा हामी केही कमजोर भयो भने जनतालाई सेवा दिने कुरामा हामीले कन्जुसाइ गरेका छैनौँ। हामी सबै कर्मचारीहरू समय भएर नभएर साँझ बिहान दिउँसो जसरी भए पनि चाहिँ तपाईँको चाहिँ कामकाजमा अगाडि बढेको अवस्था र स्थिति हो। कुनै पनि क्षेत्र भेगको शान्ति कायमका लागि सुरक्षा व्यवस्था महत्त्वपूर्ण पाटो हो। सुरक्षा व्यवस्थाको अवस्था के कस्तो छ हाम्रो गाउँपालिकामा? अब हाम्रो गाउँपालिकामा 2वटा इलाका प्रहरी कार्यालयहरू पर्छन्। खिलतपुर इलाका प्रहरी कार्यालय क वर्गको र तपाईँको हापुरे इलाका प्रहरी कार्यालय ख वर्गको हामीसँग 2टा इलाका प्रहरी कार्यालयहरू छन्। हामीसँग एउटा प्रहरी चौकी छ हंसपुरमा। प्रहरी चौकी 3 ठाउँबाट हामीले सुरक्षा स्थितिलाई सेवा दिइरहेको अवस्था हो। तथापि हामीले एउटा के माग गरेका हौँ त भन्दा हिजो विगतमा निर्णय भएको कुरा पनि के हो त भन्दा गङ्गटेमा हामीले सुरक्षा चौकी स्थापना गर्नुपर्छ भन्ने हिसाबले हामीले सबै इस्टिमेट सब ठिकठाक पार्दाखेरि पनि जनशक्तिका अभावले होला हामीले त्यहाँ सुरक्षा चौकी स्थापना गर्न सकेका
सकेका छैनौँ। तर पनि के अरे प्रशासनसँग कुरा भइरहेको अवस्था हो र छिट्टै गर्छौँ भन्ने कुरा पटक पटक भइराखेको छ, तर पनि स्थापना गर्न सकिराखेको अवस्था होइन। अब सायद मलाई लाग्छ छिट्टै स्थापना होला त्यस्तो मलाई लागेको छ। र सुरक्षाका हिसाबले हामी विगतभन्दा अहिले अलिकति सुरक्षाको महसुस जनसमुदायले गरिरहेको अवस्था हो। नेपाल कृषि प्रधान देश पनि हो, कृषिका लागि भनेर विशेष जोड के छ? हाम्रो भूमि कस्तो छ? गाउँपालिकाको भूमि कृषिको लागि भनिदिनुहोस् न। अब हामीसँग बबई गाउँपालिकामा ठुलो जमिन भएका मान्छेहरूको अभाव छ। वास्तवमा ठुलो जमिन हामीसँग छैन। हामीसँग के हो त भन्दा 5 कट्ठादेखि 2 बिघासम्मको रेन्जमा अधिकांश जनसमुदायसँग त्यस्तो खालको जमिन छ। टुक्रा जमिन भएको जनसमुदाय छ र त्यसबाट आफ्नो गुजारा चलाउनका निम्ति खेतीपाती गरिरहेको अवस्था र स्थितिमा अब यसलाई व्यवसायीकरण गर्नुपर्छ भन्ने खालको वातावरण सिर्जना त गर्न कोसिस गरेका छौँ। हामीले फेरि त्यसमा पनि के गरेका छौँ त गाउँपालिकाको तर्फबाट नीति तथा कार्यक्रममै पकेट क्षेत्र निर्धारण गरेर 7वटा वडामा 7वटा पकेट क्षेत्र निर्माण गरेर अब त्यसमा हामीले जति पनि अनुदानका लगानीहरू हामीले लगानी लगाउँछौँ त्यो लगानी पनि त्यो पकेट क्षेत्रका आधारमा लगानी लगाउनुपर्छ है, कार्यक्रम त्यस्ता खालका बनाउनुपर्छ है भन्ने हिसाबले अहिलेको बजेटमा पनि हामीले त्यो व्यवस्था गरेको अवस्था छ। हामीले पकेट क्षेत्रका हिसाबले गर्न कोसिस गरिरहेका छौँ। अब कसैले पशुपालनको पकेट क्षेत्र छ, कसैको तरकारी खेतीको पकेट क्षेत्र, कसैले मौरीको पकेट क्षेत्र छ, कसैले चाहिँ फलफुलको पकेट क्षेत्र बनाएको छ। अब यो पकेट क्षेत्रका आधारमा हामीले चाहिँ त्यो क्रियाकलापलाई अगाडि बढाउँछौँ र सायद मलाई लाग्छ 1 वर्ष पछाडि तपाईँले हेर्नुभयो भने तपाईँ त्यसको प्रतिफल जुन पकेट क्षेत्र बनाएर हामीले चाहिँ गतिविधिहरू सञ्चालन गरेका छौँ त्यसको प्रतिफल पाउन र हेर्न सकिन्छ। अब युवा तथा खेलकुदका कुराहरू पनि आउँछन्। अब युवाहरूलाई खेलकुदमा आबद्ध गराउने कुराहरू छ, प्रोत्साहन गर्ने कुराहरूमा गाउँपालिका कसरी लागिरहेछ? अब अहिले विशेष गरेर कोरोना महामारीको कारणले विगतका खेलकुद कार्यक्रमहरू पनि हाम्रा स्थगित भए, हामीले गर्न सकेनौँ, मान्छे जम्मा गरेर गर्न सकेनौँ। र अहिलेको हामीले नीति तथा कार्यक्रममा हामीले एउटा नयाँ कार्यक्रम सञ्चालन गर्न कोसिस गरेका छौँ, नीति तथा कार्यक्रममा ल्याएका छौँ र त्यसलाई बजेट पनि हामीले विनियोजन गरेका छौँ। हामीले खेलकुद परिषद मार्फत हामीले एउटा खेलकुद परिषद भनेर संवैधानिक रूपमा खेलकुद परिषद गठन गर्ने र खेलकुद परिषद त्यसको कार्यविधि निर्माण गरिसकेको अवस्था छ। खेलकुद परिषदको कार्यविधि बनाएर त्यो कार्यविधिमा रहेर चाहिँ हामीले खेलकुद परिषद निर्माण गर्ने र त्यसको सदस्य सचिवका रूपमा हामीले होल टाइम र 24 घण्टा हुने गरी एउटा खेलकुदको मान्छे गाउँपालिकामा के अरे ल्याउने र उसले नै सबै खेलकुदका कार्यक्रमहरू, युवा स्वरोजगार सङ्घका कार्यक्रमहरू, युवासँग उद्यमशीलताका कार्यक्रमहरू त्यो खेलकुद परिषद मार्फत के अरे युवा परिषद मार्फत हामीले चाहिँ सञ्चालन गर्ने भन्ने एउटा खालको कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसका लागि नीति पनि ल्याएका छौँ, नीति कार्यक्रम पनि ल्याएका छौँ भने त्यसका लागि बजेट पनि विनियोजन गरेका छौँ। अब हामीले खेलकुदका कार्यक्रमहरू कति सञ्चालन गर्न सक्छौँ आगामी दिनमा अब त्यो कुरा पनि होला। र त्यो मात्रै नभइकन तपाईँको चाहिँ युवा उद्यमशीलताका कुराहरू पनि त्यससँग के अरे युवा परिषदसँग हामीले जोड्न कोसिस गरेका छौँ। हामीलाई युवा के अरे लघु उद्यम सञ्चालन गर्नका निम्ति बजेटको व्यवस्थापन पनि सशर्त रूपमा निशर्त रूपमा अब सङ्घले प्रदेशले पनि बजेट विनियोजन गरेको अवस्था छ। अब त्यसलाई हामीले सही ढङ्गले के अरे परिचालन गर्ने र युवा स्वरोजगारलाई हामीले बढाउन सक्ने र विशेष गरेर विदेशबाट फर्केर आउनुभएका जो युवाहरू हुनुहुन्छ उहाँहरूलाई हामीले उहाँको सिप अनुसारको काम सिर्जना गर्न सक्यौँ अथवा उहाँको उद्यमशीलता जुन खालको उद्यममा काम गर्नुभयो उहाँहरूले त्यो कामलाई यहाँ त्यो सिर्जनालाई यहाँ देखाउन सक्यौँ भने, फिल्डमा गर्न सक्यौँ भने पक्का पनि मलाई लाग्छ देशको उत्पादनमा वृद्धि पनि हुन्छ र उहाँहरूको आम्दानी पनि विदेश जान पर्ने थोरै पैसाका निम्ति विदेश जान पर्नेबाट उहाँहरू पनि बच्न सक्नुहुन्छ र आफ्नै घर परिवारमा बसेर पनि केही पैसाहरू आर्जन गर्न सकिन्छ भन्ने कुराले हामीले युवा परिषदको कल्पना गरेका हौँ। त्यो युवा परिषद मार्फत हामी काम गर्ने पक्षमा छौँ। त्यो हामीले सार्वजनिक गरिसकेको कुरा हो र अब हामी छिट्टै युवा परिषद गठन गरेर त्यसलाई कामकाजमा लगाउने पक्षमा छौँ। अब स्वास्थ्यका कुरा गरौँ। अब कोरोनाले पनि धेरै समस्या सिर्जना गरेको छ। क्वारेन्टाइनहरू कतिवटा निर्माण गर्नुभएको छ, के छ कस्तो छ भनिदिनुहोस् न। अब हामीले विशेष गरेर अब यो स्वास्थ्यका सवालमा तपाईँले हेर्नुभयो भने बबई गाउँपालिकामा 2टा स्वास्थ्य चौकी बाहेक म गाउँपालिकाको अध्यक्ष हुँदाखेरि केही पनि थिएन। हामी 2टा स्वास्थ्य चौकी, हंसपुर स्वास्थ्य चौकी र तपाईँको पञ्चकुले स्वास्थ्य चौकी बाहेक यदि अब अहिले हामीले सञ्चालनमा ल्याएका छौँ। हापुरेमा एउटा स्वास्थ्य चौकी स्थापना गरेर सञ्चालनमा ल्याएका छौँ। गङ्गटेमा स्वास्थ्य चौकी स्थापना गरेर 1 नम्बरका निम्ति हामीले त्यसलाई के अरे तपाईँको बर्थिङ सेन्टर समेत पनि सञ्चालनमा ल्याएका छौँ। अब 2टा स्वास्थ्य चौकीलाई स्तरीकरण गर्ने कुरामा हामीले ल्याब सञ्चालन गर्नेदेखि लगेर सबै काम 2टा स्वास्थ्य चौकीमा गर्ने अवस्था सिर्जना भएको छ। अब अहिले हामीले 7वटै स्वास्थ्य के अरे 7वटै वडाबाट स्वास्थ्य का कामहरू सञ्चालन गर्नुपर्छ, स्वास्थ्य चौकी निर्माण गर्नुपर्छ भन्ने हिसाबले भवन निर्माणका कामहरू अन्तिम
अन्तिम चरणमा छन्। सबै 7वटै वडामा निर्माण भइसकेको अवस्था र अन्तिम चरणमा रहेको अब निर्माण कम्पनीहरूले बुझाउने तर्खरमा हुनुहुन्छ। काम सम्पन्न भइसकेको अवस्था छ स्वास्थ्य चौकीका हिसाबले हेर्नु हो भने। र अब हामीले फेरि अर्को कुरा के भइरहेको छ भन्दाखेरि हाम्रो के अरे हंसपुरमा 15 सुइयाको हस्पिटल निर्माण गर्ने भनेर सङ्घीय सरकारले के अरे तपाईँको चाहिँ कार्यक्रम विनियोजन गरिसकेको अवस्था छ। अब त्यो कार्यक्रम पनि हामीले जग्गा नाप्नेदेखि लगेर सबै काम सञ्चालनमा ल्याएका छौँ र अब भोलि पर्सि हाम्रो त्यो काम पनि सुरु होला। अनि फेरि प्रदेश सरकारले के गरेको छ त भन्दाखेरि हापुरेमा स्तरीय स्वास्थ्य चौकी सञ्चालनका निम्ति भनेर 1 करोड रुपियाँ विनियोजन गरेको छ। अब त्यो पैसाले फेरि हामी हापुरेमा विशेषज्ञ सहितको स्वास्थ्य चौकी हामीले सञ्चालनमा ल्याउने कोसिस गर्छौँ। हामीले भवन निर्माणको काम अन्तिम चरणमा हामीले गाउँपालिकाको तर्फबाट पनि एउटा भवन निर्माण गरेका छौँ भने स्वास्थ्य चौकी निर्माणका निम्ति अर्को भवन निर्माण हाम्रो भइसकेको अवस्था छ। भवन निर्माण गरिसकेपछि हामी त्यसलाई विशेषज्ञ सेवा सहितको हामीले स्वास्थ्यको समस्या हल गर्नका निम्ति योजना बनाएर अगाडि बढेका छौँ स्वास्थ्यका हिसाबले। अब कोरोना महामारीको कुरा यो वास्तवमा तपाईँको मान्छेलाई डर मात्रै एउटा खालको सिर्जना भएको छ। मान्छे डराएको मात्रै अवस्था हो। वास्तवमा यसले मलाई लाग्छ केही गर्छ जस्तो मलाई लागेन। अब हामी धेरै नोक्सान हामीले बिहोरिसकेका छौँ र यससँग पनि धेरै डराउनु पर्ने अवस्था र स्थिति मैले देखेको छैन। अब कोरोना महामारीका हिसाबले हामीले धेरै पैसा हामीले खर्च गऱ्यौँ। वास्तवमा क्वारेन्टाइन सञ्चालन गर्नेदेखि लगेर हामीले 1500-1600 जना मान्छेहरूलाई पाल्दाखेरि 14-15 दिन 25 हामीले 29 दिनसम्म एउटा मान्छेलाई क्वारेन्टाइनमा राख्यौँ। किन त भन्दा तपाईँको चाहिँ हिजो रिपोर्टहरू ढिलो आउनेदेखि लगेर सबै कामहरू हामीले बिहोर्न परेको छ। त्यो हिसाबले हामीले खर्च त यो कोरोनाका निम्ति हामीले धेरै खर्च गरिसक्यौँ। यद्यपि अहिले पनि हामीले खर्च गर्ने क्रममै छौँ, खर्च गरिराखेका छौँ। तर योसँग धेरै डराउनु पर्ने अवस्था र स्थिति सिर्जना होइन। यो रुवाखोकी हो। त्यही रूपमा हामीले बुझेर अगाडि बढ्ने हो भने खासै त्यस्तो समस्या होला जस्तो मलाई लाग्दैन। र अब यो महामारी भन्दा पनि हाम्रा दिनचर्याका कुराहरू जुन विकास निर्माणका कुराहरू छन् यसलाई हामीले गति दिएर अगाडि बढाउनुपर्छ। हामीले आफ्ना कामकाजहरूलाई नियमित रूपमा अगाडि बढाउनुपर्छ। यसलाई कन्ट्रोल गर्नका निम्ति सामान्यतया दूरी कायम राख्नेदेखि लगेर सबै कामहरूमा जुन किसिमले हामी हात धुनेदेखि लगेर सबै काम गरिरहेका छौँ यसलाई न्यूनता दिने र आफ्ना विकास निर्माण कामहरूलाई गति दिएर अगाडि बढ्ने भन्दा अर्को विकल्प मैले देखेको छैन। भिडभाड हुने कार्यक्रमहरू हामीले नगर्ने कुरा नै भएको छ। हामी गर्दैनौँ र अरू कामहरू हामीलाई विकास निर्माण कामहरू हामी रोक्दैनौँ। हामी त्यही हिसाबले अगाडि बढ्छौँ। त्यसै गरी अब वन्यजन्तुको संरक्षणका कुराहरू पनि आउँछ। ठुलो भेग तपाईँहरूको अब वन पनि छ गाउँपालिकामा। चोरी डकैतीका कुराहरू विभिन्न कुराहरू आउँछन्। संरक्षणका लागि के छ प्रयासहरू? अब यस्तो छ हेर्नुहोस्, अब वन संरक्षणका निम्ति विभिन्न किसिमका सामुदायिक वनहरू निर्माण भएर हस्तान्तरण भएर सामुदायिक वनहरू सञ्चालनमा छन्। अब उहाँहरूले समुदायले नै वनको संरक्षण गर्ने त्यसको उपयोग गर्ने काम सामुदायिक वनहरू भएका छन्। अब राष्ट्रिय वनका सवालमा तपाईँको राष्ट्रिय वनलाई पनि हाम्रो वन इलाका वन कार्यालय मार्फत हामीले चाहिँ काम गरिरहेको अवस्था छ हैन। अब सेक्टर वनले पनि त्यो काम गरिरहेको अवस्था छ भने अब हामीले चाहिँ त्यो वन संरक्षण वन्यजन्तु संरक्षणका हिसाबले बोबई गाउँपालिकाभित्र मध्यवर्ती क्षेत्र पनि पर्छ राष्ट्रिय निकुञ्जको। त्यसमा के अरे तपाईँको चाहिँ जनावर संरक्षण गर्ने कुरा अब सेना नै बसेर त्यो संरक्षण गरिरहेको अवस्था बोबई गाउँपालिकाका सवालमा धेरै भूभागमा सेनाले हेरिरहेको अवस्था पनि छ। र अरू सामुदायिक वनहरूमा पनि चोरी सिकारीको काम पनि एकदम कम न्यून अब भएकै छैन भन्न त नमिल्ला तर पनि धेरै न्यूनीकरण भएको छ। त्यसको धेरै मान्छेहरू त्यसको कारबाहीमा परिसकेको अवस्था पनि अवसर स्थिति पनि हो वन्यजन्तुको शिकार गर्दाखेरि। अब त्यो हिसाबले हेऱ्यौँ भने अब वन्यजन्तुहरूको पनि संरक्षण भइरहेको छ। त्यसले गर्ने नोक्सानी जुन किसिमको गरिरहेको छ त्यो नोक्सानीलाई रोक्ने काम पनि हामीले तारजाली मार्फत हुन्छ के गरेर हुन्छ वन्यजन्तुको अब किसानहरूले उत्पादन गरेका चिजहरू किसानले नपाउने खालको स्थिति पनि सिर्जना भएको छ। अब यो दुईटै चिजलाई हामीले मिलाएर लग्न पर्नेछ। अब त्यो मिलाएर लग्दाखेरि तपाईँको वनसँग पनि सहकार्य गर्नुपर्ने अथवा राष्ट्रिय निकुञ्जसँग पनि सहकार्य गर्नुपर्ने, राष्ट्रिय निकुञ्जले पनि लगानी लगाउनु पर्ने, अब त्यो खालको मध्यवर्ती क्षेत्रमा संरक्षणका निम्ति लगानी लगाउनु पर्ने स्थिति छ भने अब वन्यजन्तु संरक्षणका निम्ति हिजोभन्दा आज धेरै कडाइका साथ अगाडि बढेको अवस्था र स्थिति हो। त्यसै गरी अब बजारहरू हाम्रो गाउँपालिकामा बजारहरू होइन हापुरे बजार अब एउटा मात्रै बजार हो बोबई गाउँपालिकामा। खास गरिकन ठुलो बजार हामीसँग छैन बोबई गाउँपालिकाभित्र। बजार हाम्रो हापुरे नै बजार हो। त्यसलाई व्यवस्थित गरेर अगाडि बढाउने कोसिसमा हामी छौँ। र अब बजारको सवालमा हेर्नुहुन्छ भने हाम्रो हिजोको बजार तुलसीपुर नै हो। तुलसीपुर घोराइ नै हाम्रो बजार मानिन्थ्यो भने अहिले हापुरे बजारलाई हामीले व्यवस्थित गरेर अगाडि बढाउन सक्यो भने व्यापारका हिसाबले बोबई गाउँपालिकाको माग हापुरे बजारले पुरा गर्छ भन्नेमा हामी छौँ र त्यसैलाई व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ भन्नेमै छौँ। त्यसैगरी महिला हिंसाका कुराहरू अधिकारका कुराहरू सिपमूलक तालिमका कुराहरू पनि रहन्छन्। अब गाउँपालिकामा के छ त्यसो? अब के हो भन्दाखेरि महिला हिंसाको
विषयमा हामीले अत्यन्त के अरे मिहिनेत गरेर अहिले सेफ हाउस सञ्चालनमा ल्याएका छौँ। हिंसामा परेका महिलाहरू, हिंसामा परेका पुरुषहरू जो हिंसामा पर्नुभएको छ उहाँहरूलाई ल्याएर राख्ने ठाउँ हामीले निर्माण गरेका छौँ, सेफ हाउस सञ्चालनमा ल्याएका छौँ। अब सेफ हाउस सञ्चालन गरेदेखि हाम्रो धेरै महिलाहरू जो घरबाट हिंसाबाट पीडित हुनुहुन्छ उहाँहरू यस सेफ हाउसमा आएर बस्ने र उहाँहरूलाई भनौँ न एउटा त्यो न्याय दिलाउनका निम्ति हाम्रो न्यायपालिकाले पनि आफ्ना कार्यक्रमहरू सञ्चालन गरेको अवस्था हो। र अरू अब हाम्रा न्याय निरूपण गर्नका निम्ति पनि न्यायपालिकाले आफ्ना कामहरू सञ्चालन गरिरहेको अवस्था छ। अब यी कुरालाई हामीले व्यवस्थित गरेर ल्याउनुपर्छ। हामीले अहिले हामीले सेवा सञ्चालन गर्दाखेरि भाडामा गरेका छौँ भने अर्को साल हामीले आफ्नो भवनमा गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। अब न्याय निरूपणका कुराहरूलाई पनि अलिक व्यवस्थित गरेर हामीले अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लाग्यो हो। अब त्यही अनुसारले त्यही गतिमा हामी अगाडि छौँ। कोरोना कारणले गर्दाखेरि शिक्षामा ठुलो असर परेको अवस्था पनि छ। अब दूरशिक्षा प्रणाली अन्तर्गतका के प्रयासहरू भएका छन् भन्नु? अब हामीले कोरोनामा शिक्षामा विशेष गरेर असर परेको अवस्था र स्थितिमा हामीले अहिले शिक्षकहरूलाई घर घरमा पुर्याएका छौँ। हामीले के भनेका छौँ त भन्दाखेरि तपाईहरू प्रत्येक विद्यार्थीका घरमा जानुपर्छ र घरमै तपाईहरूले चाहिँ शिक्षा भलै 2-3 दिनमा पालो आउला एउटा विद्यार्थीको भने त्यसरी भए पनि घरमै शिक्षा सञ्चालन गर्नुपर्छ भन्ने कुरा छ। अनि शिक्षकहरूको एउटा माग आएको थियो, हामी सबैका घर पुग्छौँ तर हाम्रो सुरक्षाका निम्ति के गर्ने भन्नुभएको थियो। र त्यो भावनाले हामीले बबई गाउँपालिकाका तर्फबाट सबै शिक्षकहरूको जति पनि शिक्षण पेसामा हुनुहुन्छ सबै शिक्षकहरूको सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूको बिमा गरिदिने कुरा गरेका छौँ। वार्षिक रूपमा 1 वर्षको हामीले चाहिँ त्यो बिमा गर्ने भनेर बजेट पनि विनियोजन गरिसकेका छौँ। अब उहाँको कागजपत्र तयार भयो भने हामीले उहाँहरूको बिमा पनि गरिदिन्छौँ र उहाँहरूलाई हामीले घर बस्न दिएका छैनौँ। हामीले उहाँहरूलाई प्रत्येक घरमा विद्यार्थीका घरमा जानुहोस्, पठन पाठनलाई सुरु गर्नुहोस्, किताबहरू हामीले बाँडिसकेको अवस्था छ। त्यो अवस्थामा हामी जहाँ जहाँ आफ्ना विद्यार्थीहरू शिक्षकहरूको आफ्ना विद्यार्थीहरू हुन्छन् त्यो ठाउँमा गएर त्यहाँका विद्यार्थीहरूलाई पठन पाठनको कुरामा सिकाइ उपलब्धिका कुरामा के सकिन्छ त्यो गराउनुहोस्। र अब हामी त्यो सिकाइ उपलब्धि कति हासिल भयो भनेर अब हामी परीक्षा पनि लिने तर्खरमा छौँ। हाम्रो शिक्षा शाखाले अब पेपर तयार गर्ने र फेरि त्यसै गरेर हामीले परीक्षा पहिलो त्रैमासिकको परीक्षा लिने खालको एउटा योजना पनि बनाएका छौँ। र हामी शिक्षाका हिसाबले हामी अत्यन्त योजनाबद्ध ढङ्गले घर घरमा गएर भए पनि अब शिक्षा प्रदान गर्ने काम हामीले गरेका छौँ। अब त्यसको रिजल्ट त कस बेला आउला भन्दाखेरि जस बेला हामीले अब यो परीक्षा लिएर कति विद्यार्थीहरूले पठन पाठन सिकाइ उपलब्धि हासिल गर्नुभयो त्यति प्रभावकारी नभइसकेपछि हामीले रेडियो सबै विद्यार्थीहरू नसुनिसकेपछि केही विद्यार्थी त रेडियोबाट पठन घरमा जाने कुरालाई बढी ध्यान दिएका छौँ र बढी जोड दिएर सबै सरहरूलाई हामीले नियमित हाजिर हुने गाउँमा गएर आफ्ना विद्यार्थीदेखि लगेर पठन पाठनमा जोड्ने काम हामीले चाहिँ शिक्षाबाट गरेका छौँ। अहिलेसम्मको हाम्रो उपलब्धि त्यो हो। र अब हामी परीक्षा लियौँ भने फेरि दोस्रो चरणमा हामी चाहिँ जाने पक्षमा छौँ। हाम्रो पहिलो त्रैमासिकको बुलेटिन पनि हामीले प्रकाशित गर्दैछौँ। हामीले आजसम्म के गर्यौँ भनेर हामीले शिक्षाको प्रत्येक 6 मासिकमा हामीले एउटा बुलेटिन प्रकाशित गर्छौँ। त्यो हुँदैछ। कोरोना लागिसकेपछिका विद्यार्थीहरूलाई विद्यालय बन्द भइसकेपछि हामीले के सञ्चालन गर्यौँ, के गर्यौँ, कहाँ गयौँ, कसरी हामीले शिक्षा सञ्चालन गर्यौँ भनेर पहिलो बुलेटिनमा आउँछ भने अब परीक्षादेखि पछाडिको दोस्रो बुलेटिनमा हामीले चाहिँ व्यवस्थापन गरेर अगाडि बढाउने क्रममा छौँ। अब अपाङ्ग जन अन्यलाई दिने सेवा सुविधाहरू गाउँपालिकाबाट के छ? विशेष गरेर के हो त भन्दाखेरि अपाङ्ग परिचय पत्रहरू हामीले नियमित रूपमा बबई गाउँपालिकामा दिने गरेको वितरण वैधानिक रूपमा तपाईँको कानुनले व्यवस्था गरे अनुसार बनाएका छौँ। र त्यसमा हामीले एकजना विशेषज्ञ डाक्टर पनि हामीले आमन्त्रित गर्नुपर्ने हुन्छ र उहाँलाई हामीले त्यहाँ त्यो समितिमा राख्छौँ। र यहाँ हाम्रो अपाङ्ग के अरे समिति पनि यहाँ छ, अपाङ्गहरूको एउटा साझा सङ्गठन पनि यहाँ बनाउनु भएको छ। त्यो साझा सङ्गठनको अध्यक्ष पनि त्यसमा बस्नु भएको छ। अब त्यो सबै गरेर अपाङ्गहरूलाई कसरी चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ, त्यहाँको अपाङ्गहरूको विशेष गरेर आय आम्दानीको कुरा कसरी जोड्न सकिन्छ र अपाङ्ग परिचय पत्र वितरण गर्दाखेरि पक्षपातपूर्ण तरिकाले नहोस् एक रूपमा भन्ने हिसाबले हामीले अत्यन्त तपाईँको अपाङ्गहरूलाई पनि क्याटेगोरीगत रूपमा कानुनले जे व्यवस्था गरेको छ त्यही व्यवस्था अन्तर्गत हामी अगाडि बढेर काम गर्छौँ। विपद व्यवस्थापन कुराहरू पनि गरौँ। नदीहरूले गर्दा के क्षतिहरू पुगेको छ? अब यस्तो छ, विपद व्यवस्थापनका सवालमा के हो त भन्दाखेरि हामीसँग 2-3टा खतराका कुराहरू छन्। एउटा त विपद कतिखेर आउँछ
गाउँपालिकाको छेउमै हामीले चाहिँ एउटा विपद व्यवस्थापन कार्यालय भनेर हामीले राखेका छौँ। त्यो कार्यालयबाट हामीले सबै सामग्रीहरू त्यहाँ छन् हाम्रा विपदका, त्योबाट हामीले के गरेका छौँ त भन्दाखेरि त्यहाँ बस्ने जो बस्नुहुन्छ त्यहाँ हामीले चाहिँ हाम्रो आइटीलाई हामीले त्यो जिम्मेवारी दिएका छौँ त्यो सम्पर्क गर्ने, र यहाँबाट हामीले विभिन्न ठाउँ अनुसारका समितिहरू निर्माण गरेका छौँ। जस्तै नदीको किनारमा बसोबास गर्नेलाई नदी आउँदाखेरि के गर्ने भन्ने, त्यसबाट कसरी बच्न सकिन्छ भनेर तालिम दिएर त्यहाँ एउटा समिति निर्माण गरेर त्यो समितिसँग जोडिने काम गरेका छौँ भने अब आगलागीबाट बस्ने ठाउँमा, आगलागीको खतरा भएका ठाउँहरूमा आगलागीबाट कसरी बच्न सकिन्छ भनेर त्यहाँको त्यो खालको तालिम त्यहाँका समुदायलाई दिएर, त्यहाँको समितिलाई दिएर त्यो व्यवस्थापन हामीले गरेका छौँ। अब त्यो कामहरूलाई हामीले अत्यन्त व्यवस्थित छ। हामीले चाहिँ नदी आउँदाखेरि कसरी सूचना गर्ने, सबै गाउँभरिलाई कसरी सूचना गर्ने, कसरी सुरक्षासम्म जान सकिन्छ। हामीलाई पहिरोको समस्या अलिकति दाङ जिल्ला भएको हुनाले अलिक कम छ, हामीलाई पहिरोको समस्याले अलिक त्यतिका नसताउन सक्छ, तर हामीलाई नदीको समस्या, आगलागीको समस्या हामीलाई अलिक जटिल रूपमा आउन सक्छ, र त्यो रूपले हामीले चाहिँ त्यो व्यवस्थापन गर्नलाई हामी अगाडि बढेका छौँ। त्यसमा अहिलेसम्म अब पहिलो वर्ष हामीले जति 71-72मा हामी जुन क्षति बिहोर्यौँ त्यो क्षति अबका दिनहरूमा हामीले बिहोर्न पर्दैन, हामीलाई त्यस्तो लागेको छ। त्यही अनुसारले बस्ती व्यवस्थापन पनि अब हुँदैछ। हामीले बस्ती व्यवस्थापन गर्ने काम पनि हामीले गर्दैछौँ। भूमि कार्यक्रम अन्तर्गत हामीले चाहिँ भूमि व्यवस्थापन कार्यक्रम अन्तर्गत हामी त्यसको बस्ती व्यवस्थापन गर्नेदेखि लिएर लालबुजा बाँड्नेदेखि लिएर सबै कामहरू हामीले सुचारू गर्ने योजना पनि बनाएका छौँ। त्यो योजना बनाउँदाखेरि हामीले नदीकोबाट आउने समस्याहरू, जङ्गलबाट आउने समस्याहरूलाई पक्कै पनि हामी निराकरण गर्ने गरी बस्तीको व्यवस्थापन गर्छौँ। त्यो योजनाका साथ हामी अगाडि बढेका छौँ। अन्ततिर पनि छौँ पौडेलजी। अब तपाईले यो आर्थिक वर्षमा गर्न बाँकी भएका कामहरू के रहन्छन्? होइन, अब यस्तो हुँदो रहेछ, काम गर्दाखेरि धेरै चिजहरू बाँकी रहँदो रहेछन्। अब हामीले 3 वर्ष कार्यकाल हामीले बिताइसकेको अवस्था छ। 3टा बजेटहरू हामीले कार्यान्वयन गरिसक्दाखेरि पनि वास्तवमा हामी आफै काम गर्ने मान्छेहरू पनि सन्तुष्टि हामीले पनि प्राप्त गर्न सकिराखेको अवस्था छैन। हामीले यति गऱ्यौँ, यति अब योभन्दा अझ धेरै गर्न पर्थ्यो भन्ने हामीलाई पनि लागिराखेको अवस्था हो। के त भन्दाखेरि हामीले विकास निर्माणका कामहरूलाई जुन गतिमा अगाडि बढाउन पर्थ्यो त्यो विभिन्न बाधा व्यवधानहरूले हामीलाई विकास गतिहरूलाई अवरोध गर्ने गरेका छ। पहिलो वर्ष हामीले कर्मचारीको अभावमा अवरोध भयो, दोस्रो वर्ष कर्मचारी समायोजनले अवरोध भयो भने अब तेस्रो वर्ष हामीलाई कोरोनाका कारणले पनि हामीले चाहिँ त्यो व्यवस्थित गरेर अगाडि बढ्न सक्ने अवस्था, जुन गतिमा जान पर्थ्यो त्यो गतिमा जान नसकेको अवस्था नै हो। तर पनि हामीले के हो त भन्दाखेरि जनतालाई सन्तुष्टि दिने गरी विकास निर्माणका कामहरूलाई अगाडि बढाउने सवालमा हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा बृहत रूपमा छलफल गरिकनै हामीले आफ्ना गतिविधिहरूलाई सञ्चालन गरेका छौँ। तर अब जनसमुदाय कति सन्तुष्टि छ भन्ने कुरा अब जनसमुदायले भोलिका दिनमा हेर्ने कुरा र भन्ने कुरा बताउने कुरा होलान्। तर पनि हामी आफै पनि त्यतिका सन्तुष्टि छैनौँ। हामीले विभिन्न किसिमको कार्यक्रम सञ्चालन गरिरहँदाखेरि तपाईँको खर्का छाना विस्थापन कार्यक्रम सञ्चालन गऱ्यौँ, अब गरिराखेका छौँ। त्यसमा बजेट अभावका कारणले पनि पूर्ण रूपमा हामीले गर्न सकिरहेका छैनौँ। सबैका घरहरू अहिले पनि टिनले छाउन सकिरहेको अवस्था स्थिति छैन। हामीले अब सडक निर्माण गऱ्यौँ, सडक निर्माण गरेर 12 महिना सडक चलाउन अहिले पनि केही गाउँहरूमा 12 महिना सडक निर्माण चलाउन सुचारू गर्न सकिरहेका छैनौँ। 8 महिना, 9 महिना, 10 महिना हुन्छन्। सबै बस्तीहरूमा पुग्ने सडकहरू सबै बस्तीमा पुगेका छन्, तर 12 महिना सञ्चालन गर्न सकिरहेका छैनौँ। अब हामीले चाहिँ कुलो पानी निर्माण गऱ्यौँ, तर हामीले पानीका मुहानहरूलाई संरक्षण गरेर ठुला पोखरीहरू निर्माण गरेर 12 मास पानी सस्तो गराउने, बर्खाको पानीलाई रोक्न सक्ने खालको वातावरण सिर्जना गर्न सकिरहेका छैनौँ। नहर निर्माण गरेका छौँ। नहरमा बर्खाभन्दा पछाडि पानी नभएर सुक्खा नहरहरू हुन्छन् जसमा हामीले व्यवस्थापन गर्न सकिरहेका छौँ। अब धेरै कुराहरू गर्न पर्ने कामहरू धेरै हुँदा रहेछन्। अब बजेट हामीसँग थोरै सानो मात्रामा बजेट हुँदो रहेछ। त्यो बजेटले जनताले अपेक्षा गरेका सबै कामहरू पुरा गर्न चाहिँ गाह्रो हुँदो रहेछ। तथापि हामीले के गरेका छौँ भन्दाखेरि यो पछाडि यो गर्ने भनेर हेर्दै जाँदाखेरि हामीले चाहिँ पक्कै पनि बबई गाउँपालिकाका सवालमा हजुरले बाहिर गएर पनि हेर्नुभयो भने विकास निर्माणका सवालमा हेर्नुभयो भने बाटाघाटा, कुला, पुल, पुलेसादेखि लगेर साना हाम्रा बजेटले भ्याउने कामहरू जे छन् त्यो कामहरू हामीले सबैलाई सन्तुष्टि हुने गरी गरेका छौँ भन्ने हामीलाई लागेको छ। अब त्यो कुरा सन्तुष्टि भएको नभएको कुरा बाहिरबाट आउने कुरा हो, त्यो जनताबाट आउने कुरा हो। जनसमुदायले जे भन्नुहुन्छ हामीले गरेका क्रियाकलापहरूमा जनसमुदायलाई सहभागी बनाएका छौँ। सहभागी उहाँहरू पनि हुनुहुन्छ। अब आफू सहभागी भएर काम गर्दाखेरि जनताहरू कति सन्तुष्ट हुनुहुन्छ त्यो सन्तुष्टि हुने कुरा जनसमुदायको कुरा होला। तर हामीले सबैलाई छुने गरी एउटा बाटो बन्द गरेर अर्को बाटोलाई खोलेको होइन कि सबै बाटाहरू छुने गरी स्वास्थ्य, शिक्षा, खानेपानी, सडक
हैन त्यसपछि गएर विद्यालयदेखि लगेर सबै चिजहरूलाई छुने गरी हामीले विकास निर्माणका कामहरूमा गरेका छौँ। पहिलो प्राथमिकता हामीले आफ्ना संरचनाहरू आफ्ना कार्यालयहरूलाई व्यवस्थित गर्नका निम्ति पहिलो प्राथमिकता राखेका छौँ। त्यो व्यवस्थित कार्यालय व्यवस्थित नभइकन अरू काम हुन सक्दैन भन्ने कुरा हाम्रो बुझाइ छ। अब हामीले कार्यालय व्यवस्थित गर्ने कुरा पनि हामीले बजेटको एउटा पाटोमा हामीले राखेका हौँ। त्यो पाटोबाट हामीले चाहिँ आफ्ना क्रियाकलापहरू अगाडि बढाएको अवस्था हो। यसरी समय दिनुभयो, यसरी संवाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद अध्यक्ष हजुरले। धन्यवाद छ। अब यहाँसम्म आएर धेरै टाढा वास्तवमा लमैबाट यहाँ पुग्ने कुरा अब टाढाको कुरा हो, तथापि हजुर आएर एउटा बबई गाउँपालिकाका सवालमा आफ्ना कुराहरू राख्ने जुन खालको अवसर प्रदान गर्नुभयो त्यसका निम्ति म टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र बबई गाउँपालिकामा बन्दै गरेका संरचनाहरूका विषयमा हजुरले आफ्नो टेलिभिजन मार्फत प्रचार गरिदिनुहुनेछ भन्ने कुरा लागेको छ। हामीले बबई गाउँपालिकाको हापुरे केन्द्र निर्माण गरेका छौँ। त्यो केन्द्रमा अहिले हामी यो घर भाडामा छौँ, हामी भाडामा बसिरहेको अवस्था हो। आफ्नो भवन तल बन्दैछ, त्यो भवनसम्म पुगेर त्यहाँको वस्तुस्थितिको बारेमा पनि चित्रण गरिदिनु भयो भने पक्का पनि मलाई लाग्छ बबई गाउँपालिकामा गरेका कामहरूका केही कुराहरू बाहिर आउनेछन् भन्ने कुरा लागेको छु। र सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि त्यहाँबाट यहाँ आएर कम्तीमा आफ्ना कुराहरू राख्ने अवसर दिएकोमा फेरि पनि हजुर लगायत हजुरको टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।